प्राप्त हुनुमा एउटा चाहिँ केबल कार नगरेर केही फरक पर्दैन। मेरो धेरै व्यवसाय छ, मेरो चाहिँ सातवटा केबल कारमा प्राप्त हुनुमा एउटा केबल कार बनाएन भने छवटा केबल कार हुन्छ। मैले त्यो ठाउँमा मैले झापामा चाहिँ होटल खोल्नुला, भैरवामा होटल खोल्नुला, वास्तवमा त्यो केबल कार तलबाट जाँदाखेरि जुन माथि जुन जान्छ जुन एउटा चाहिँ केबल कारबाट जान्छ त्यसले जुन यो जुन एउटा चाहिँ धार्मिक हिसाबमा कसरी चाहिँ त्यसले चाहिँ भन्नाले चाहिँ उहाँहरूको चाहिँ यो धर्म अथवा भन्नाले मान्यतालाई चाहिँ भन्नाले ध्वस्त गर्यो, म उहाँलाई सुन्न चाहन्छु। ताप्लेजुङको लागि मात्र चाहिँ होइन, कोशी प्रदेशको लागि मात्र चाहिँ होइन, यो ओभरअल नेपालकै लागि पर्यटन प्रवर्धनमा वास्तवमा यो ताप्लेजुङको जुन एउटा केबल कारले धेरै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्छ। यस कार्यक्रमका सभापति तथा यो सरकार केन्द्रका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, विशेष अतिथि माननीय मन्त्रीज्यू, माननीय प्रतिनिधि सभाका माननीय सभासदज्यूहरू, संविधान सभाका सभासदज्यू, नेपाल सरकारका श्रीमान सचिवज्यूहरू, सुरक्षा निकायका विशिष्ट अधिकारीज्यूहरू, यो सरकार केन्द्रका सल्लाहकारज्यूहरू र उपस्थित यहाँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ पाल्नुहुने आदरणीय महानुभावहरू, र त्यसै गरेर यो मुकुलुङ सरकार केन्द्र जुन एउटा चाहिँ आन्दोलनरत भनेर भन्नुभएको छ, हाम्रो राम महादेवजी लगायत सम्पूर्ण यहाँ उपस्थित सहभागीहरूमा म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट केही कुरा राख्ने अनुमति चाहिँ चाहन्छु। म यहाँ पार्टीबाट केबल कारको चाहिँ तर्फबाट मात्र बोल्न गइरहेको चाहिँ छैन, म यो सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट नेपालको चाहिँ वर्तमान अवस्था, नेपालमा चाहिँ लगानीको अवस्था, नेपालमा प्रत्येक दिन 3,000 बढी नेपालीहरू वैदेशिक रोजगारमा चाहिँ जानुपर्ने, रोजगारीको लागि चाहिँ जुन एउटा चाहिँ मिडल इस्ट र मलेसियाको चाहिँ 45-50 डिग्रीको चाहिँ जुन टेम्परेचरमा जुन काम गर्ने जुन एउटा सिचुएसन चाहिँ आएको चाहिँ छ, र त्यो परिप्रेक्ष्यमा खास गरेर यो कोभिडपछि नेपालमा भए गरेका चाहिँ व्यवसायहरू पनि जुन दिन प्रतिदिन चाहिँ जुन एउटा चाहिँ बन्द हुँदै गइराखेको चाहिँ अवस्थामा, र आम पब्लिकको वास्तवमा एउटा कन्फिडेन्स लुज भइराखेको चाहिँ अवस्थामा, मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ एउटा चाहिँ पद चाहिँ सम्हालिसकेपछि केही न केही वास्तवमा निजी क्षेत्रको तर्फबाट केही न केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यको चाहिँ साथ करिब यो 1.5 वर्षको चाहिँ बिचमा हामीहरूले खास गरेर नेपालमा यो वैदेशिक लगानीको चाहिँ कसरी प्रवर्धन गर्न चाहिँ सकिन्छ होला, नेपालको डोमेस्टिक इन्भेस्टमेन्ट जुन एउटा चाहिँ भइरहेको पुँजीलाई कसरी हामी चाहिँ एउटा चाहिँ कलेक्टिभ हिसाबमा चाहिँ नेपालका चाहिँ खास गरेर सम्भावना भएका पर्यटन लगायत हाइड्रो पावर लगायत अरू विभिन्न इन्फ्रास्ट्रक्चर लगायत सम्भावित चाहिँ एरियामा कसरी एउटा चाहिँ पुँजी परिचालन गर्न चाहिँ सकिन्छ होला भन्ने उद्देश्यसहित नेपाल सरकारसँग वास्तवमा निजी क्षेत्रको तर्फबाट हात मालो चाहिँ गरेर नेपालमा लगानी सम्मेलन चाहिँ जुन आयोजना गर्ने बेलामा नेपालमा भइरहेका नियम कानुनहरू जुन एउटा परम्परागत चाहिँ कानुनहरू नियमहरू चाहिँ थियो त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर निजी क्षेत्रको तर्फबाट जुन हामीले चाहिँ सजेसन दिएर 8 कानुन एकदम छोटो समयमा वास्तवमा लगानी प्रवर्धन गर्ने चाहिँ हिसाबले कानुनहरू चाहिँ परिवर्तन भयो। त्यसै गरेर नेपाल सरकारले जुन एउटा चाहिँ वैदेशिक लगानी चाहिँ भित्राउनको लागि विभिन्न देशका चाहिँ राजदूतहरूले जुन एउटा नेपालमा चाहिँ यदि लगानी भित्राउने हो भने एफडिआई भित्राउने हो भने यसमा चाहिँ जस्तो बिआइए बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट पास गर्नुपर्छ भनेर वास्तवमा चाहिँ मिडल इस्ट लगायतका कतिपय एमएलएहरूले मसँग चाहिँ बसेको बेलामा म योसँगले एउटा डिनर अर्गनाइज गरेको बेलामा वास्तवमा उहाँहरूले चाहिँ भनेपछि वास्तवमा त्यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको पनि वास्तवमा टेम्पलेट चाहिँ एउटा चाहिँ पास गराउनको लागि नेपाल सरकारको लागि चाहिँ जुन एउटा निजी क्षेत्रबाट चाहिँ एउटा चाहिँ जुन एउटा पहल कदमी गर्यो र त्यो बिआइए पास गरिसकेपछि वास्तवमा हामीहरूले यहाँ हेर्नुभयो भने हामी इन्डियामा चाहिँ गयो लगानी भित्राउनु पऱ्यो भनेर, चाइनामा गयो लगानी भित्राउनु पऱ्यो भनेर, हामी दुबईमा गयो लगानी भित्राउनु पऱ्यो भनेर, म अस्ट्रियामा चाहिँ गएँ लगानी भित्राउनु पऱ्यो भनेर, हामी हरेक ठाउँमा चाहिँ जस्तो बाहिर हामी लगानी भित्राउन चाहिँ को लागि हामी एवेरनेस र नेपालमा चाहिँ लै यो यो सम्भावना छ भनेर वास्तवमा चाहिँ मैले यो उद्योग वाणिज्य महासङ्घको वास्तवमा यो जुन एउटा जिम्मेवारी सम्हाली गरि सकेपछि एवेरनेसको कार्यक्रम गरि नै रह्यो, र यसै सिलसिलामा वास्तवमा नेपालमा
नेपालको यत्रो सम्भावना छ पर्यटनको चाहिँ हिसाबले, नेपालमा यत्रो सम्भावना हुँदाखेरि पनि वास्तवमा यहाँ चाहिँ जुन एउटा आउने चाहिँ पर्यटकहरू एकदम नगण्य हिसाबको चाहिँ जस्तो पर्यटकहरू चाहिँ भएको हुनाले कमसेकम चाहिँ हाम्रो नेपालका सम्भावना भएका एरियाहरू जस्तो यहाँले हेर्नुभएको छ, चन्द्रगिरी जस्तो चाहिँ जुन एउटा चाहिँ जुन काठमाडौँको नजिक एउटा पर्यटकीय जुन एउटा चाहिँ जुन एउटा एकीकृत पर्यटकीय डेस्टिनेसन जुन एउटा चाहिँ बनाइयो, यस्तो चाहिँ कमसेकम चाहिँ सातवटा प्रदेशमा बनाउन चाहिँ सकियो भने नेपाल आउने चाहिँ पर्यटकहरू कमसेकम चाहिँ एउटा चाहिँ डेस्टिनेसनमा एक दिन मात्र चाहिँ बस्यो भने पनि माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ करिब 12-13 दिनको चाहिँ जस्तो नेपाल बसाइ जुन अहिले पर्यटकहरूको एभरेज बसाइ छ, वास्तवमा त्यसलाई कमसेकम चाहिँ यो सातवटा डेस्टिनेसनमा चाहिँ हामीले 7 दिन गमाउन सक्यो भने त्यसलाई कमसेकम चाहिँ 12 दिनबाट चाहिँ 19-20 दिन जतिको वास्तवमा चाहिँ लेन्थ अफ स्टे चाहिँ यदि बढाउन चाहिँ सकियो भने यसले अटोमेटिक रूपमा वास्तवमा चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ भन्ने उद्देश्यका साथ वास्तवमा चाहिँ हामी यो पर्यटन क्षेत्रमा लागेको चाहिँ हो। र मलाई लाग्छ अघि यहाँ महाजनजीले चाहिँ भन्नुभयो, उहाँहरूले जुन एउटा चाहिँ धेरै चिजहरू उहाँले चाहिँ के भन्नुभयो भने हामी विरोधी होइनौँ भनेर भन्नुभयो, जुन कुरा एकदमै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भन्न चाहन्छु उहाँहरूलाई, हामी पैसा भएको मान्छे हेलिकप्टर चढेर चाहिँ जाने भयो, अघि यहाँहरूले हेर्नुभयो एकजना मान्छेले चाहिँ 3 जना मान्छेलाई चाहिँ बोकेको चाहिँ छ, एकजना चाहिँ भन्नाले मान्छे बच्चा सहित चाहिँ बोकेको चाहिँ छ, त्यो हिसाबले चाहिँ उ चाहिँ गरेको छ भनेपछि यो त केवल मिन्स अफ ट्रान्सपोर्टेसनको मात्रै चाहिँ कुरा चाहिँ हो, पैसा हुने मान्छे हेलिकप्टरमा जान्छ। अब यहाँहरूलाई म भनौँ, यहाँहरूलाई यत्रो विद्वानहरू हुनुहुन्छ यहाँहरूले, वास्तवमा त्यो केवल कार तलबाट जाँदाखेरि जुन माथि जुन जान्छ जुन एउटा चाहिँ केवल कारबाट जान्छ त्यसले जुन यो जुन एउटा चाहिँ धार्मिक हिसाबमा कसरी चाहिँ त्यसले चाहिँ भन्नाले चाहिँ उहाँहरूको चाहिँ यो धर्म अथवा भन्नाले मान्यतालाई चाहिँ भन्नाले ध्वस्त गर्यो, म उहाँहरूलाई सुन्न चाहन्छु, म यो उहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने उहाँहरूले आम पब्लिकको लागि जनताको लागि यदि उहाँहरू चाहिँ भन्नाले चाहिँ काम गर्ने हो, जनताको चाहिँ एउटा विश्वास जित्ने हिसाबले उहाँहरूले यदि काम गर्नुभएको छ भने भोलि बिहान उहाँहरूलाई यो ताप्लेजुङको चाहिँ विकास निर्माणको विरोधी हो उहाँहरू भन्ने हिसाबको वातावरण चाहिँ नहोस् भन्ने चाहिँ म एउटा कामना पनि गर्न चाहन्छु। हामी चाहन्छौँ अहिले जुन हिसाबको जुन एउटा चाहिँ आम पब्लिकको मैले हेरेको छु, म धेरै पटक पब्लिक चाहिँ यो त्यो के भन्छ पब्लिक डिस्कसन पनि गरेर चाहिँ गएको छु, त्यहाँ हरेक मान्छेले यहाँ चाहिँ वास्तवमा चाहिँ पूर्वाधार चाहिँ बनाउनुपर्छ भनेर उहाँहरू हरेक मान्छे चाहे व्यावसायिक चाहे भन्नाले यो स्थानीय सरकार चाहिँ को चाहिँ निकायका चाहिँ प्रतिनिधिहरू चाहे भन्नाले हाम्रो चाहिँ प्रतिनिधि सभाका चाहिँ सभा सचिवहरू मन्त्रीज्यूहरू सामान्य सभामन्त्रीज्यूहरू लगायत सबैजनाले सामान्य प्रधानमन्त्री वास्तवमा चाहिँ सबैजनाले यो पूर्वाधार बनाउनुपर्छ, पूर्वाधार चाहिँ बन्यो भने मात्रै वास्तवमा चाहिँ रोजगारी सिर्जना हुन्छ, व्यावसायिक एक्टिभिटी बढ्छ, रेभेन्यू बढ्छ, पूर्वाधार चाहिँ बढ्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ वास्तवमा यो आज जुन एउटा जुन हामीले एउटा चाहिँ सुरुवात गरेको छौँ। म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यो आफैमा यो ताप्लेजुङको लागि मात्र चाहिँ होइन, कोशी प्रदेशको लागि मात्र चाहिँ होइन, यो ओभरअल नेपालकै लागि पर्यटन प्रवर्धनमा वास्तवमा यो ताप्लेजुङको जुन एउटा केबल कारले धेरै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र हामी म यहाँहरूलाई सुन्न चाहन्छु, हामी वैदेशी रोजगारी भित्राउन भनेर हामी विदेशमा त्यत्रो भन्नाले हामी चाहिँ उयो गरेको छौँ, एयरनेस गरेको छौँ, दुनियाँभर चाहिँ दौडेको छौँ, हरेक प्रोग्राम गरेको छौँ, खर्च गरेको चाहिँ छौँ, तर हामी नै यहाँको डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ हामी विकास गर्न चाहन्छौँ भनेर हामी जाँदाखेरि हामी चाहिँ अब एउटा चाहिँ अब उहाँहरूले भन्नुभयो चन्द्र ढकालको चाहिँ एउटा चाहिँ व्यक्तिगत चाहिँ फाइदाको हिसाबले मलाई यो यदि मैले फाइदालाई मात्र चाहिँ यदि चाहिँ ब्याउनु चाहिँ सोचेको भयो भने पक्कै पनि मैले झापामा 5-स्टार होटल बनाउँथेँ होला, झापामा 5-स्टार होटल बनाउनको लागि मलाई लाग्छ यति किसिमको चाहिँ भन्नाले विरोध अथवा यति चाहिँ भडक चाहिँ आउनु थिएन होला। तर मेरो एउटा चाहिँ उचाइ के छ भने कमसेकम चाहिँ भन्नाले जुन एउटा चाहिँ सम्भावना भएको ठाउँमा भन्नाले तुरुन्तै बेनिफिट चाहिँ भएन भने पनि वास्तवमा चाहिँ त्यसले बनाउने पर्यटन पूर्वाधारले बनाउने दिने लोकल चाहिँ कृषि उत्पादनदेखि लिएर रोजगारीको चाहिँ दिनेदेखि लिएर धेरै चिजहरू चाहिँ गर्ने भावनाले फाइदाभन्दा पनि वास्तवमा हामीले त्यसलाई प्रायोरिटी दिने हिसाबले हामीले चाहिँ काम गरेको कुरा म राख्न चाहिँ चाहन्छु। उहाँले अघि एउटा तथ्याङ्क पनि जुन चाहिँ गराउनु भयो, जुन एउटा हास्यात्मक किसिमको तथ्याङ्क चाहिँ उहाँले जुन 22 करोडको भनेर भन्नुभयो, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने वास्तवमा त्यो यहाँले हेर्नुभयो भने कोभिड चन्द्रगिरी चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ सञ्चालनमा ल्याइसकेपछि जब ल्याउन सुरु गऱ्यौँ कोभिड चाहिँ को बन्द भयो र 2-3 वर्ष जुन एउटा चाहिँ
तीन वर्ष को लस को कारण वास्तव में चाहिए रेवेन्यू कम देखिए जो रेवेन्यू वहाँ भन्नभ तो अगिलो वर्ष को जो नोक्सान कटाया अगर होना साम देखिए तर ते यहाँ हेल्पन करीब 500 जना डाइरेक्ट चाहिए रोजगारी पाकर तब को यह होम स्टे यहाँ हेल्प चितलांग केवल काके कारण चितलांग को पूरे ग्रुप भाला एक्टिविटी नहीं भाला धेरे परिवर्तन चाहिए रहा कृषि उत्पादन तक भाला अवस्था चाहिए वास्तव में हमें ये जो बना चाहिए वास्तव में वहाँ जो हिसाब से चाहिए तो हिसाब से हमी चाहे भाला फायदा को लगी हमी कुछ हिसाब में छेन रहा भन्न चाह मैं यहाँ भर्खर मान्यजी भाई हमी सके हमी अगि हम रुद्रजी ने 80% को सके हमी 100% लोकल मानी दिन चाहते हमी सुरू कर सकते तैंका इंजीनियर टेक्निशियन हमें ट्रेनिंग दिए यहाँ भाला सुरू कर सकते चाहिए हमारा जो जो ठाव को भाला हम प्रोजेक्ट तैंको इंजीनियर 6 महीना यहाँ काठमंड में अथवा बुटोल में अथवा नारायणघाट में लगाकर ट्रेनिंग दिए उन्नीस संबंधित ठाव में हमने दिन सुरू कर इसको मतलब हमी सके 100% वास्तव में चाहिए हम के भन्छ त्यो लोकल मान्छेलाई नै चाहिँ होस् भन्ने कुरा हामीले राखेको छौ जहाँसम्म चाहिँ उहाँले चाहिँ जग्गाको कुरा गर्नुभयो म यो क्लियर पनि गर्न चाहन्छु सम्माननीय सभामुख ज्यू वास्तवमा यो चीजहरु मलाई पनि त्यहाँ गइसकेपछि मात्र चाहिँ थाहा भयो म तापले जुङमा जब हामी यहाँ हामी एउटा फिगरमा हामी चाहिँ उहाँसँग चाहिँ फाइनल गरौँ डिल गरौँ र त्यो भन्नाले म चाहिँ एग्री गरौँ एग्री गरेर गइसकेपछि त्यो कुरा मलाई चाहिँ थाहा छैन जब म तापले जुङमा पुगे तापले जुङमा पुगेर गइसकेपछि उहाँहरूले चाहिँ यति एमाउन्टको जग्गालाई यतिको चाहिँ गरायो अथवा यस्तो गरेर जुन अघि उहाँहरूले भन्नुभयो त्यो किसिमको कुरा जब अनि त्यसपछि मैले के भने भने हामी एउटा अन्डरस्ट्यान्डिङमा मैले एउटा चाहिँ डिल गरिसकेपछि उहाँहरूसँग म एग्री भइसकेपछि त्यसमा म पछि हट्न मिल्दैन तर म चाहिँ के स्योर गर्छु भने त्यो लोकल मान्छेहरूलाई दिने चाहिँ स्योर छ त्यसमा कुनै पनि प्रिमियम नराखिकन हामी दिन्छौँ भनेर त्यो क्लियर गरिसकेको चाहिँ छ र यो कतिपय चिजहरू म चाहिँ भन्नाले यो पछि आएको चाहिँ हिसाबले वास्तवमा कतिपय चिजहरू मलाई थाहा भएन अघि यहाँ ध्रुवनारायण दाई पनि हुनुहुन्थ्यो वास्तवमा उहाँहरूले पनि भन्नाले कतिपय चिजहरू तपाईँले पहिला मलाई उ चाहिँ गर्नुपर्ने पनि भनेर भन्नुभयो वास्तवमा त्यो हुन चाहिँ सकेन यसको मतलब के भने हामी म चाहिँ एज अ चाहिँ इन्टरप्रिन्योर म एउटा लेभलको एउटा चाहिँ फिगरमा म एग्री गरिसकेपछि म चाहिँ पछि यो भयो त्यो भयो र छ भनेर भन्न पनि मिल्दैन मैले त्यसले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहिँ चाहन्छु भने यो तापले जुङको चाहिँ कुनै एउटा मलाई म एकजना चन्द्र ढकाललाई चाहिँ तापले जुङमा एउटा चाहिँ केबल कार नगरेको केही फरक पर्दैन मेरो धेरै व्यवसाय छ मेरो चाहिँ 7 वटा केबल कारमा तापले जुङमा एउटा केबल कार बनाएन भने 6 वटा केबल कार हुन्छ मैले त्यो ठाउँमा मैले झापामा चाहिँ होटल गर्नुला भैरवमा होटल गर्नुला अरू प्रोजेक्टहरू गर्नुला तर तापले जुङवासीहरू सम्माननीय सभामुखज्यू यहाँहरू र मान्य मन्त्रीज्यू जुन पर्यटनको चाहिँ जुन जिम्मेवारी लिनुभएको छ वास्तवमा यस्ता किसिमका इन्भेस्टमेन्टलाई यदि हजुरहरूले चाहिँ डिस्करेज चाहिँ गर्नुभयो भने म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको चन्द्र ढकालको मात्रै चाहिँ भन्नाले यो कम्पनी होइन म एउटा निजी क्षेत्रकै तर्फबाट तापले जुङमा कुनै पनि हिसाबको चाहिँ भन्नाले भोलि चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न आउँछु भन्ने मान्छेलाई विचार गर्नु है तापले जुङमा त यो हुनसक्छ भनेर भन्नुपर्ने अवस्था पनि आउन सक्छ त्यसले गर्दा म चाहिँ के आग्रह गर्न चाहन्छु भने म यस्तो किसिमको चाहिँ म एउटा सानो यहाँहरूलाई उदाहरण दिन चाहन्छु चन्द्रगिरीमा चाहिँ केबल कार बनाउने बेलामा पनि वास्तवमा यस्तै भएको चाहिँ थियो त्यहाँ पनि वास्तवमा अघि हाम्रो रुद्रजीले देखाउनु भएको त्यो उसको मन्दिरको जुन एउटा चाहिँ शिलालाई एउटा चाहिँ देउताको रूपमा जुन पुजेको अवस्था चाहिँ थियो त्यस्तो ठाउँलाई हामी चाहिँ त्यस्तो राम्रो चाहिँ भन्नाले चाहिँ बनाइयो भने पाथिबारा त आफैमा पक्कर छ आफैमा चाहिँ उचाइन्छ र हामी के भनेको चाहिँ छौँ भने हामी त्यहाँ माथि कुनै पनि संरचना बनाउँदैनौँ हामी त्यहाँ माथि जाने केवल यात्रुहरूलाई जुन सुरक्षाको हिसाबले हस्पिटल जुन एउटा औषधिको हिसाबले जुन स्वास्थ्यको हिसाबले चाहिने बेसिक चिजहरू चाहिँ र टप स्टेसन बाहेकहरू कुराहरू हामी राख्ने छैनौँ भनेर हामी कमिटमेन्ट गरेको छौँ लोकल मान्छेलाई हामी चाहिँ भन्नाले रोजगारी दिन्छु भनेको छौँ लोकल मान्छेको चाहिँ अहिले जुन एउटा भइरहेको चाहिँ व्यवसाय भन्दा वास्तवमा त्यो चाहिँ 10 गुणा चाहिँ वास्तवमा चाहिँ रोजगारी पाउँछ 10 गुणा चाहिँ भन्नाले चाहिँ व्यवसाय चाहिँ हुन्छ 10 गुणा उहाँले चाहिँ अघि एउटा ट्याक्सको पनि चाहिँ गराउनुभयो वास्तवमा उहाँको त्यो डाटा हेर्दा त मलाई चाहिँ अलि अचम्म पनि लाग्यो यस्तो डाटा चाहिँ देखाएर मान्छे पब्लिकलाई चाहिँ अलिकति ऊ चाहिँ गराउने हिसाबले जुन हिसाबले उहाँले गर्नुभयो तर म संक्षेपमा चाहिँ म के भन्न चाहिँ चाहेँ भने राम महादेवजीले वास्तवमा चाहिँ 2-3 वटा 4 वटा चाहिँ कुराहरू चाहिँ गर्नुभएको छ म समराइज गर्ने चाहिँ हिसाबले म भन्न चाहन्छु हामी विकासको विरोधी होइन हामी पहुँचको विरोधी होइन भनौँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
हामी के गर्न पर्यो उहाँहरूले भन्नु पर्यो हामी लोकल मान्छेहरूलाई के सुविधा दिन पर्यो यहाँहरूले भन्नु पर्यो हामी त्यसमा चाहिँ तयार छौँ लोकल सुविधा हामी चाहिँ भन्नाले कतिपय चिजहरू हाम्रो अलरेडी चाहिँ सेट छ लोकल मान्छेहरूलाई कति वर्षभन्दा माथिकोलाई चाहिँ हामी फ्री दान दिने भनेको छौँ कति वर्षभन्दा माथिकोलाई चाहिँ हामी चाहिँ यति पर्सेन्ट डिस्काउन्ट भनेर भनेको छौँ लोकल मान्छेलाई हामी डिस्काउन्ट भनेर भनेको छौँ र हामी भन्दा धेरै चिजहरू वास्तवमा चाहिँ हामी जुन आफै चाहिँ कुरा गरेर जुन एउटा चाहिँ हामीले एउटा यो एक ठाउँमा मात्र नभएर हामी सातवटै भन्नाले चाहिँ प्रदेशमा जुन एउटा चाहिँ प्रोजेक्ट बनाएको छौँ त्यसले गर्दाखेरि म चाहिँ यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सम्माननीय सभामुखज्यू यहाँहरूको हाम्रो प्रक्रियाको चाहिँ हिसाबले वास्तवमा सबै प्रक्रिया कम्प्लिट भइसकेको चाहिँ छ र रुखहरू काट्ने पनि करिब करिब चाहिँ भन्नाले सकिएको चाहिँ छ म यहाँहरूलाई यो सार्वजनिक चाहिँ यो सभा मार्फत चाहिँ म एउटा के यहाँलाई कमिटमेन्ट गर्छु भने काम सुरु भएको 12 महिनादेखि 13 महिनासम्म 12 महिनादेखि 15 महिनाको चाहिँ बिचमा म चाहिँ यो कम्प्लिट गर्ने चाहिँ हिसाब म यो प्रोग्राम मार्फत पनि म यहाँहरूले सरकार केन्द्रको सम्पूर्ण पदाधिकारीहरू सल्लाहकारहरूको अगाडि म कमिटमेन्ट गर्न चाहन्छु अब यो प्रोजेक्ट चन्द्र ढकालको अथवा आइएमई ग्रुपको चाहिँ नभएर यो चाहिँ तपाईँहरूको पार्टीद्वाराको र सिङ्गै प्रदेशको र देशको पनि प्रोजेक्ट भएको हुनाले त्यही अनुसारको चाहिँ यहाँहरूबाट चाहिँ सपोर्ट चाहिँ भन्नाले पाउने चाहिँ आशा गर्दै मैले धेरै कुराहरू चाहिँ नभनिकन यो जुन आजको कार्यक्रम जुन एउटा आयोजना गर्नुभयो म अध्यक्ष जुन बलबहादुर तामाङले लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो प्रोजेक्ट आजदेखि यो प्रोजेक्ट चाहिँ यो जुन पार्टीबाट के हो कार आजदेखि चन्द्र ढकालको आयोग ग्रुपको हुने छैन यो चाहिँ बाग्लुङवासीको कोशी प्रदेशको र नेपालकै प्रोजेक्ट हुनेछ भन्ने कुराहरू राख्दै मेरो छोटो भनाइ यहाँ गराउँछु धन्यवाद नमस्कार।